हलले बनाएर पनि वर्षमा गर्ने कार्यक्रम सीमित हुन्छ, दुई चारवटा हुन्छ होइन, अरू सधैँ त हामी युज हुँदैन, त्यसैले हामी त्यस्तोतिर जाउँ भन्ने मेरो चाहिँ पर्सनल मेरो क्लियर है तपाईँलाई अनुरोध। अब अन्तमा चाहिँ दाजुजीले अघि सुरुमा भन्नुभयो नि त्यो सुरुवातको जे निर्णय थियो त्यो गल्ती छैन है, जुन के अरे म एउटा तपाईँहरूले क्लियर अनुरोध के गर्न चाहन्छु भने एनआरएन भनेको सबै राजनीतिक पार्टीको साझा चौतारी हो, त्यसैले यहाँ कुनै पनि राजनीतिक पार्टीको मुद्दालाई चाहिँ अगाडि ल्याउने र पछाडि धकेल्ने काम हामी नगरौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु हाम्रो बैठकमा हाम्रो कुनै पनि कार्यक्रममा राजनीतिक कुनै पनि एजेन्डा हामी नल्याउँ बुझ्यौँ भन्ने चाहिँ अनुरोध गर्छु। त्यसैले यति भन्दा मेरो चाहिँ अहिले यो विषयमा चाहिँ जस्तो एनआरएन इन्भेस्टमेन्टको बारेमा तपाईँले पनि बोल्ने कुरा गर्नुहुन्छ, जस्तो हामी त्यो अन्तर्गत गइयो भने विश्वको एनआरएनहरूको इन्भेस्टमेन्ट रहने नेपाल हाउसमा के हुने होइन। मैले त्यो चाहिँ के भने नेपालमा हामीले के गर्यौँ भने नि हिजिबादाईको पालामा चाहिँ कस्तो छ नि एनआरएनको चाहिँ बेला बेलामा एउटा एउटा आफ्नो मुहार आइरहेछ क्या। पहिला एउटा एक प्रकारको आएको थियो हाम्रो उपेन्द्र दाईको पालामा, त्यहाँदेखि हिजिबा दाईको पालामा चाहिँ एनआरएन भनेको एनआरएन इन्भेस्टमेन्ट र एनआरएन एउटै हो जस्तो भएको थियो क्या। लास्टमा एनआरएनलाई अब एनआरएन इन्भेस्टमेन्टलाई कसरी हामी सेपरेट गर्ने त भन्ने चिन्तन भइसकेपछि एनआरएन इन्भेस्टमेन्ट भन्ने चाहिँ हाम्रो टिभी कार्केजीको नेतृत्वमा चाहिँ दर्ता भएको छ नेपालमा, अनि त्यसले चाहिँ अहिले त्यो एक दुई ठाउँमा चाहिँ लगानी पनि गरिसकेको छ, पहिलो किस्ता दोस्रो किस्ता गरेर पैसा दिने काम भइरहेको छ। अब त्यो एनआरएनको कन्स्टिट्युसनदेखि फरक तरिकाले गइरहेको छ क्या, त्यही मोडलमा चाहिँ हामी युकेमा गर्न सकिन्छ भन्ने मात्रै हो, त्योसँग रिलेटेड हुँदैन। एउटा कुरा चाहिँ साथीहरूले के बुझ्नु पऱ्यो भने अध्यक्षजीले यो विषयमा धेरै एक्सर्साइज गर्नुभएको छ, एउटा कुरा हामीले के सम्झिनु पऱ्यो भने दासुजीको कुरो नि जेन्युइन छ त्यहाँ, मलाई यति एक्सपिरियन्स चाहिँ उहाँलाई चाहिँ भएको छ भन्ने लाग्छ कि सुरुवात गर्नुभयो यो अभियान यसलाई चाहिँ पूर्णता दिनलाई चाहिँ अब इन्भेस्टमेन्टकै रूपमा चाहिँ जहाँ गएर मात्रै यो पूर्णता हुन्छ भन्ने कुरो उहाँलाई फिल भइसकेको छ। हिजो म एकछिन पनि उहाँसँग सेयर गरेँ, जसरी पनि एनआरएन भवन एनआरएन बिल्डिङ जे भने पनि हाम्रो सबैको अनरसिप भए पनि अन्त बिजनेस पर्सनको भएर चाहिँ एनआरएनको नाम राखेर हाम्रो अफिस त्यहाँ भए पनि एकदमै एउटै हो, ठुलो हल बनाउने यो अब पैसा कम हामीले के कसरी बाँकी छ भने ठुलो हल पुरा तपाईँले कन्सेप्ट देखाउनु भएको छ नि त्यो कन्सेप्टमा पैसा हामीले चाहिँ दिएको छ, अब तपाईँले गरेर सानो घर किन्छु भनेर त्यो पैसा चाहिँ गयो भने त मिसलेट हुन्छ हेर्नुहोला, तपाईँले जग्गामा हाल्छु भने तपाईँले त मिसलेट हुन्छ फेरि, यो कुरा नि क्लियर हुनुपर्छ हेर्नु चाहिँ पछि गरेर विवाद हुनुभन्दा अगाडि मेरो विचारमा चाहिँ अध्यक्षजीले चाहिँ क्लियरली यो एक्सर्साइज गरेर सोचेर चाहिँ कुरा राख्नुभएको होला, नत्र उहाँले लिएको अभियानलाई चाहिँ पूर्णता दिनु त कस्तावै छ लाग्दैन र होइन। त्यस कारण एउटा कुरो चाहिँ के छ भने उहाँले अब यसरी नसकिने भइसकेपछि अब हामी इन्भेस्टमेन्टको रूपमा लगेर भए पनि सबैको के अरे से बढी चाहिँ सेयर चाहिँ हामी आह्वान गर्न सक्छौँ, ठुलै होटेलको रूपमा ठुलै ठाउँमा हामी ल्याउन सक्छौँ भन्ने कन्सेप्टमा चाहिँ उहाँले गएको जस्तो मलाई लाग्छ। त्यही कन्सेप्टमा चाहिँ रसियामा पनि सक्सेस भएको छ, एनआरएन इन्भेस्टमेन्ट पनि सक्सेस भएको छ, तपाईँले यतिको हेर्नुहोस् त कुन बिजोग भएको छ, त्यस कारण यो कुरा नै हेरौँ कि के सक्सेस हुन्छ के फेलियर हुन्छ, तर एन्ड अफ द डे एनआरएनले बनायो भने चाहिँ एनआरएन भवन भयो भयो हामी सबैले हालेर चाहिँ त्यसलाई फाइदा हुन्छ भने हामी सबैलाई कन्ट्रीको फाइदा पनि भयो। त्यस कारण जसरी हुन्छ भवन बनाउनेतिर लग्नलाई चाहिँ हामी जुनै मोडलमा पनि जान चाहिँ तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ अब यो जुन अब इन्भेस्ट गरेर जस्तै नाम चाहिँ एनआरएन भवन राख्ने, अब पैसा चाहिँ अब के अरे पैसा चाहिँ अब हामीहरू इन्भेस्टमा पर्सनल गर्ने भन्दाखेरि यो चाहिँ अलिक मलाई चाहिँ हुन्छ जस्तो लागेन। म चाहिँ जुन दासजीले भन्नुभयो अब अघि कृष्णजीले भन्नुभयो नि जस्तो अब उहाँको कुरा पनि ठिक गरियो दिन्छुको कुरा पनि अब उहाँले भन्नुभयो अब तपाईँले अब भवन बनाउँछु ठुलो भनेर किनभने घर किन्दाखेरि त्यो दिने जुन दादाहरू छन् नि हाम्रो उहाँहरूले के भन्ला जग्गा किलोमिटर फेरि एकचोटि बरु उहाँहरूले अब सात महिना छँदैछ त्यतिजना भेला गरेर हामीले यसरी यस अब यो सम्भव नभएको कारणले गर्दा होइन असम्भव यसरी गऱ्यौँ भनेर भनेर गर्दाखेरि अब अहिले बरु अहिलेकै कार्य समितिकोमा एउटा भवन होइन एउटा बरु जति छ अब त्यति नै गरेर एउटा भवन किनेर गर्दै अलिक ठिक हुन्छ जस्तो लाग्छ। अब यो एनआरएन नाम राख्ने अनि चाहिँ बिजनेस हरेक त्यसै पनि एनआरएन बिजनेस मेनहरूको संस्था भन्छ होइन, अलिकति मलाई चाहिँ यो अब जस्तो त्यो गर्ने चाहिँ नाम चाहिँ भवन एनआरएन राख्ने अनि यता चाहिँ प्राइभेटी जस्तो त्यो बिजनेस जस्तो चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ एउटा थ्याङ्क यू धन्यवाद। सबैको कुरा सुन्यो सबै हो जस्तो लाग्छ।
अगेन मुक्षेत्र दाईको इमोसनल स्लिप जुन आएको थियो त्यसको अलिअलि भोलि त म पनि छु पाँच वर्ष मात्रै लाग्दा पनि यति आजकल कार्यक्रमहरूमा अलिक एकदमै गाह्रो हुन थालिसकेको छ त्यसैलाई जोड्छु नेपाल हाउससँग पनि एउटा कुरा सुषमा दिदी र दासुजीले उठाउनु भएको कुरा चाहिँ दुईजनाले उठाउनु भएको जुन त्यो दाताहरूसँग हामीले जति बोलिसकेका छौँ होइन उनीहरूलाई के कन्भिन्स गर्ने भन्ने कुरा त त्यो एउटा मेन कुरा छँदैछ होइन अब अघि यो बिजनेस मोडलको कुरा किन आएको देखिन्छ भने म क्षेत्र दाईले हाम्रो एनआरएनयुको अध्यक्ष ज्यूले म्याक्सिमम होइन म्याक्सिमम ट्राई गरिसक्नु भएको छ र अस्ति हामी जुन जबरजस्ती कराएर चिच्याएर 2,00,000 प्लेज लिएको छौँ अहिले हामीसँग यहाँ एकाउन्ट छ होइन सबैलाई थाहा छ 9,000 pounds जस्ट 9,000 pounds त हामी मिलियन अफ पाउन्ड्सको कुरा गरिरहेको छौँ होइन अब दासुजीले भन्नुभयो जस्तो अब यसलाई कन्टिन्यू गर्दै जाने ठिक छ हामीले बोलेको कुरालाई कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा एउटा साइडमा छ होइन अब यो सूर्य दाईको पालादेखि त्यो चाहिँ पावर पोइन्ट कति हेरियो कति गरियो के गरियो अहिले एकदम पिकमा पुऱ्याएर उहाँको त्यो सबै होपहरू ड्रप भइसकेको जस्तो देखिन्छ होइन अब उहाँ यस्तो धेरै इन्थुजियास भएको बेलामा बरु उहाँकै नेतृत्वमा एउटा ट्रस्टी जस्तो बनाएर जो जो जति पनि हामी एनआरएनको सिनियर जो जो हुनुहुन्छ एउटा ट्रस्टी जस्तो बनाउने र अघि विश्वजीले भने जस्तो जस्तो एनआरएन इन्भेस्टमेन्ट लिमिटेडमा 1,00,000 रुपियाँ हाल्ने हामी पनि छौँ 1,00,000 हाल्ने पनि छ म्याक्सिमम 1,00,000 हाल्न नदिने एउटा सिस्टम बाँधिएको छ त्यसैले नेपाल हाउस एनआरएन युकेको नेपाल हाउसलाई पनि पब्लिक सेयरमा लगेर मिनिमम जस्तो कसैले नत्र त किन हो योगेन दाईले होइन म चाहिँ 2,000,000 हालिदिन्छु मै किन्छु भन्नु होला जस्तै नेपालकै चाहिँ उपेन्द्र दाई शेष दाई र जीवा दाई भएर नेपालको एनआरएन हाउस बनाउन सक्नुहुन्थ्यो तर त्यो पब्लिकसँग 10 pounds भए पनि 10 pounds भए पनि दिनुहोस् भनिरहनु भएको छ नि त उहाँले अब त्यो पुरै रिसर्च गर्नु त अब त्यो बिजनेसको कुराहरू सबै त्यो त कम्प्लिकेटेड कुराहरू त रिसर्च गर्नु पर्ला तर टु द पोइन्ट भन्दाखेरि मेरो पनि अब चाहिँ अब त्यो अवस्था आएको हो कि बिजनेस मोडलमा लानुपर्ने तर त्यसमा यस्तो नहोस् कि 4-5 धनी बिजनेसम्यानहरूले त्यहाँ हालेर सबैको सेयर त्यति मात्रै नहोस् कि धेरै पब्लिकलाई मिनिमम जस्तो 500 मिनिमम सेयर र कति 10,000 म्याक्सिमम सेयर हो कि एउटा यही कार्य समिति हुँदा नै एउटा ट्रस्टी बनाऊँ होइन एउटा एउटा 30-40 ट्रस्टी बनाएर त्यसले नै भोलि यस्तो हुँदैन कि मुक्षेत्र दाई त्यस्तो कोअर्डिनेटर हुन मिल्दैन भन्ने नहोस् कि उहाँले अध्यक्ष छोडे पनि त्यसैलाई कन्टिन्यू गर्दै लान मिल्ने त्यस्तो खालको लङ टर्म सोचेर गर्दाखेरि राम्रो होला कि नत्र यो कार्य समिति आउँछ फेरि अर्को आउँछ पैसा उठाएपछि 9,000 pounds बोकेर हामी मिलेको घर बनाउने प्लान बनाउँछौँ त्यसैले के भन्छ म छोटो बोलिहालेँ जस्तै अब यो जस्तै नेपाल हाउस बनाउने भन्ने त जस्तै अब पहिले जमानादेखि आएको नि त होइन जस्तै कसको पालादेखि सूर्यको पालादेखि आएको त्यतिखेर नै हो नि त यो च्यारिटी र डोनेसन अथवा लगानीबाट नै जाने भन्ने त्यतिखेरैबाट आएको नि त यो होइन अनि त्यस्तै गरेर यो अहिले हाम्रो पालादेखि मात्रै होइन कि यसको कन्सियस चाहिँ किनभने अब च्यारिटी र डोनेसनले सकेन भने लगानीबाट जानुपर्छ भनेर पहिले सूर्यको पालाले पनि कुरा गर्यो फुलबारीको पनि कुरा गर्यो सबैको पालामा कुरा गरिरहेको हो यो सिमिलरली फेरि के छ भने हामीले नेपालमा पनि त सबै एनआरएनहरूले एनआरएन इन्भेस्टमेन्ट भनेर संयुक्त लगानी गरिरहेको छ नि त भने कि यो नेपाल हाउस पनि सबै एनआरएनको संयुक्त लगानी हुन्छ एनआरएनै हुन्छ एनआरएन युकेकै हुन्छ हामी एनआरएन भनेपछि त हामी सबै एनआरएन हो नि हामी के तपाईँ हामी मात्रै एनआरएन हो नि तमुदीमा हुने पनि एनआरएन हो नगरसम्म हुने पनि एनआरएन हो होइन अब साउथ इस्टमा हुने सबै यो विलिज कम्युनिटीमा हुने पनि सबै एनआरएन हो होइन अब हाम्रो आह्वान के भन्थ्यो नि होइन अब यो सबै एनआरएनले होइन यो जस्तै नेपाल हाउस बनाउने भनेर संयुक्त लगानीमा बनाउने एक्ज्याक्टली अब नेपालमा जसरी संयुक्त लगानीमा अब नेपाल इन्भेस्टमेन्ट एनआरएन इन्भेस्टमेन्ट लिमिटेड भएछ नि त्यस्तै किसिमले यो बनाउनु मिल्छ होइन हामीले सबैलाई के भने नि त्यसमा आउनुहोस् तपाईँहरू होइन यो सबै हामी एनआरएनहरूको नेपाल हाउस हुन्छ तपाईँहरूले इच्छा अनुसार धेर थोर यहाँ यसमा लगाउनुहुन्छ आउनुहोस् भनेर त अब भनिराखेका छौँ हामीले होइन आउने दिनहरू पनि भनिराख्नेछौँ हामीले होइन गर्दाखेरि त्यो अनुसारले के हुन्छ भने नि आखिरीमा नेपाल हाउस बनाउनु त भने यिनीहरूले चाहिँ फेरि सबै लगानीकर्ताले मात्रै बनाए भन्न मिलेन एनआरएनले बनायो भन्ने मिल्छ क्या किनभने हामी सबै यो नन एक्जिक्युटिभ कमिटी नन हाम्रो एडभाइजरहरू पनि सबै एनआरएन भयो नि त आखिरमा त होइन र भन्दाखेरि हामी एनआरएनहरू मिलेर नेपाल हाउस बनाउने कसैले धेरै कसैले छोरे एउटा राम्रो प्लान बनाएर त्यसरी बनाउनु मिल्छ जस्तो मलाई लाग्छ ल दाजु तपाईँलाई म समय दिन्छु यहाँ अलिकति कुरो यताउता भएर जस्तो
प्रष्ट रूपमा च्यारिटी जस्तो एज इट इज पहिला हामीले निर्णय गरे अनुरूप जाने या लगानीको न्युजमा जाने भन्ने कुरा हो होइन, त्यो दुईटा विषयलाई स्पष्ट तरिकाले राखेर तपाईँ सम्बद्धै भएको हुनाले तपाईँलाई म एकछिनमा समय दिएँ। यहाँ कसले बोल्न चाहन्छ मैले क्लियर गरौँ होइन, मैले आफैले बोलेको कुरा के हो त भन्नुहुन्छ भने यो तपाईँको गलत हो भन्ने कुरा होइन। हामी बिजनेस पर्पोजमा बिजनेस मोडलमा जाँदाखेरि यो छिटो सफल पनि हुन्छ। मैले अहिले मात्रै उठाएको कुरा के भने तपाईँको टाइमिङको कुरा हो कि यो कार्य समितिलाई हामी अस्ति 26 डिसेम्बरमा त्यत्रो कार्यक्रम गरेर 2 लाख पाउन चाहिँ उठाउनलाई हामी च्यारिटेबल उसमा गर्छौँ भनेर 26 तारिक चाहिँ नि ठिक हुने, अनि आज फेब्रुअरी 16 तारिकमा 17 तारिकमा आउँदाखेरि 18 तारिकमा आउँदाखेरि त्यो हामी गलत थियो भनेर हिजो कुरालाई कसरी गलत साबित गर्ने आज भनेर हामीले निर्णय अहिले गर्नु गलत हो भन्ने कुरा हो क्या। मेरो टाइमिङ अहिले गलत छ, हामीले अहिले यो कार्य समितिले जुन रफ्तारबाट अगाडि बढिरहेको छ अगाडि बढौँ, अर्को कार्य समिति आउँछ उसले प्लान गरेर जान्छ ठिक छ हामीले सहयोग गर्छ। मैले चाहिँ म अलिकति चाहिँ कसरी कुराकानी गरौँ भने जस्तो अघि हाम्रो अध्यक्षले चाहिँ कुरा गर्नुभयो भ्याक्सिनको कुरा होइन, वास्तवमा उहाँ चाहिँ एकदमै लाग्नु भएको छ, म पनि उहाँसँग एकदम रेगुलर कुराकानी गरिरहेको छु किनभने यो नेपाल हाउसको निम्ति एक्टिभली चाहिँ सबै यसको चाहिँ काम फाउन्डेसनमा सबै कामहरू चाहिँ गरिरहेको हुनाले प्रडक्ट प्रडक्ट धेरैवटा प्रेजेन्टेसन गएको वर्षको चाहिँ January 10 हामीले फर्स्ट प्रेजेन्टेसन गरेका थियौँ। त्यसदेखि मलाई लाग्छ मैले 5 वर्षतिर प्रेजेन्टेसन गरेँ नेपाल हाउस सम्बन्धी यो लेख तपाईँहरू कतिजनाले पढ्ने भाउनुभयो, यसमा धेरै कुराहरू छ तपाईँहरूले कतिको यसलाई हेर्नु पढ्ने गर्नुभयो होइन। यसमा चाहिँ लगानीको सन्दर्भमा पनि यसमा चाहिँ मैले 3 कुरा चाहिँ हाम्रै सफल भएको आधारमा मैले 3 कुरा लेखेको छु। पहिलो कुरा चाहिँ के लेखेको छु भन्दाखेरि चाहिँ यसलाई च्यारिटी मोडलबाट नेपाल हाउस बनाउने एक सम्भव भएसम्म चाहिँ हामीले चाहिँ युकेमा हेऱ्यौँ भने 5 वर्ष पहिला 10 लाख बनाउन सक्दैन थियौँ कुनै पनि कामको लागि, तर आज चाहिँ हाम्रो चाहिँ 2.5 लाख भन्दै पेज आएको छ। म त यस्तो गर्व गर्छु कि नेपाली डायस्पोरा युकेमा यति स्ट्रङ भएर आइरहेको छ कि हामीले 1 वर्षको कुराकानीको दौरानमा 2.5 लाख पाउनु कमिटमेन्ट पाउनु भनेको चाहिँ इट्स अ ह्युज मासिभ चाहिँ कमिटमेन्ट हो हाम्रो चाहिँ यो चाहिँ नेपाली समुदायप्रतिको जनताहरूको यहाँको ठुलो चाहिँ एउटा चाहिँ त्यो सोच हो, त्यसले हामीले एकदमै पोजिटिभ लिनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो च्यारिटीमा सम्भव छैन भनेर अहिले नै भनिहाल्ने बेला पनि भएको हुँदैन भनेर हामी सफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि हामीले के भनेका छौँ भने यदि च्यारिटीबाट सम्भव भएन भने दुईवटा अरू अप्सन हुन्छ, एउटा अप्सन भनेको चाहिँ अहिले मुख्य सरकारले भने जस्तो चाहिँ कम्प्लिटली बिजनेस मोडलमा जाने सेरिसिप गर्ने सरल रूपमा लगानी गर्ने। अर्को अप्सन चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ मिक्स यसमा तपाईँले चाहिँ हेर्नुभएको भए चाहिँ मिक्स मोडल भनेर चाहिँ भनिएको छ हामीले यो आर्टिकल भनेको छ मैले। सो मिक्स भनेको के भन्दाखेरि यदि हामीले चाहिँ जग्गा किन्ने र एक्स्ट्रा सर्टेन फेसिलिटीहरू चाहिँ च्यारिटी रूपमा बनायौँ भने र थप इन्भेस्टमेन्ट चाहिँ बिजनेसमा लिएर आयौँ भने त्यसले के फाइदा गर्न सक्छ हामीलाई भन्दाखेरि यो सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि कसको ओनरसिप भन्ने कुरा हो। यसमा जस्तो काठमाडौँमा एनआरएन बिल्डिङ बनाएको छ, एनआरएन बिल्डिङमा चाहिँ सेस भलेले 10 करोड हाल्न सक्नुहुन्थेन नि अथवा उपेन्द्र महतोले 5 करोड हाल्न सक्नुहुन्थेन नि, तर उहाँले के गर्नु भएन भने उहाँको इन्टरभ्यूमै आएको छ सेस हलको इन्टरभ्यूमा आएको छ कि उहाँले चाहिँ कसै पनि सेयर लिनु भएन। किन भन्दाखेरि उहाँहरू के चाहनुहुन्छ भन्दाखेरि प्रत्येक नेपालीले विश्वमा बस्ने 45 लाख नेपालीले नेपालमा जाँदाखेरि चाहिँ त्यो एनआरएन भवन चाहिँ मेरो भवनले गर्व गर्न सकोस्, यदि त्यहाँ चाहिँ सेस फलेर उपेन्द्र महतो जीवलामसँग पैसा हुन्थ्यो भने त्यो घर म गरेर गर्न सक्दिनँ नि, त्यहाँ एउटा अफिस होला एनआरएनको, तर त्यो के हुन्छ भने त्यो एनआरएनको अफिस हो तर त्यो मेरो घर होइन भन्ने हुन्थ्यो। अहिलेको इस्यु के हो भन्दाखेरि हामीले 100 जना तपाईँ हामी जस्तो पैसा हाल्न सक्ने धेरै मान्छेको घर बनाउने हो कि अथवा बेलातमा बस्ने चाहिँ 2 लाख नेपालीको लागि घर बनाउने भन्ने कुराको इस्यु हो यो, त्यसले गर्दा यो सैद्धान्तिक कुरा हो होइन। हामी सबभन्दा पहिला क्लियर हौँ भन्दाखेरि ढिलो चाँडो कुरा के होला भने मान्छेले पैसा हाल्यो भने यो बिल्डिङ चाहिँ 4 वर्षमा बन्ला, अलिकति ढिलो भयो भने 6-8-10 वर्षमा बन्ला, तर हामी के कुरामा कृतिरहँ भने यो चाहिँ व्यापारीको भवन बनाउने हो अथवा बेलामा सम्पूर्ण नेपालीको भवन बनाउने भन्ने विषयमा हामी क्लियर कन्सर्न हुनुपर्छ। त्यसो भएको हुनाले यदि हामी चाहिँ नेपालीको भवन बनाउने भन्ने कुरा गर्ने हो भने अहिले हाम्रो उठेको चाहिँ 2.5 लाख पाउन्डले चाहिँ हामीले एउटा ल्यान्ड किन्न सक्छौँ सकेसम्म छिर्न छिटो। मैले मुसलासँग के भनिरहेको छु भने हामी चाहिँ ग्रिन फिल्डमा चाहिँ ल्यान्ड किनौँ, त्यसलाई हामी इन्जिनियरहरूले चाहिँ हामी रेडी छौँ, हामी सबैको हाम्रो सबै अनुभव छ, हामी यस्ता काम चाहिँ रात दिन बसेर गरिरहेछौँ, हामीले तुरन्त त्यो काम गर्न सक्छौँ, हामी प्लानिङ पर्मिसन लिन्छौँ। हामी चाहिँ प्लानिङ पर्सन लिने बित्तिकै त्यो बिल्ड त्यो भाल्यु त्यो ल्यान्डको भ्याल्यु एटलिस्ट 2-3-4 times फोल्ड चाहिँ बढ्न सक्छ ठाउँ हेरेर होइन। त्यस पछाडिका दिनमा चाहिँ अनि यदि हामीले चाहिँ अहिले 1 वर्षको दौरानमा 2.5 लाख पाउन्डको कमिटमेन्ट गरेका छौँ र भोलि ल्यान्ड किन्यौँ र चाहिँ त्यसमा चाहिँ प्लानिङ पर्मिसन लिएर चाहिँ हामीले यहाँको मान्छेलाई आह्वान गऱ्यौँ भने हामीले अर्को 5-7 लाख पाउन्ड हामीलाई गाह्रो छैन। त्यो पैसा आइसकेपछि हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यदि त्यो अवस्थामा चाहिँ पैसा नपुग्ने भयो भने हामी के गर्नुहोला भने ल त्यो ल्यान्ड प्लस एउटा हल चाहिँ
त्यो च्यारिटीमा हुन्छ तर त्यसमा चाहिने अरू फेसिलिटी जस्तो कि त्यहाँ हामीले होटल बनाउँछ सोसाइटीमा रसम होटल बनाएका छन् त्यो होटल बनाउनु हामी के गर्न सक्छौँ भने